ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका आध्यात्मिक कथाहरू श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा भाग 128 मा आइपुगेको छ। आजको कथामृतहरूलाई पान गर्नको लागि विश्वभरिबाट आफ्नो आस्था भक्ति प्रेम लिएर यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जो नियमित रूपमा जो आफ्ना हरेक कार्यहरू गर्नुभन्दा अगाडि यस कथामृतलाई नित्य कर्मगरम बनाउनु भएको छ। कसैको कहीँ उज्यालो भइरहेको छ, कहीँ अँध्यारो भइरहेको छ, कहीँ मध्याह्न भइरहेको छ, तर पनि यी कथामृतहरूलाई आफ्नो जीवनको नित्य कर्म बनाएर भगवत कथाप्रति रुचि प्रेम प्राप्त गर्नुहुने र यी कथाहरूलाई श्रवण गर्नुहुने यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै हिजो हामीले संक्षिप्तमा अति सूक्ष्म तरिकाले गोवर्धन चरित्र र राजपञ्चाध्यायको कथा सुन्यौँ, किनकि अब फड्को मार्नै छ हामीले। हो भक्तवृन्दहरू, अब समय एकदमै कम्ती छ, धेरै कार्यक्रमहरू रहेको हुनाले अब यो चतुर्मासको चाहिँ समय त हाम्रो सदैव छ। भगवान्ले हामीलाई सबैलाई सुरक्षित राख्नुहोस्, आदि व्याधि पीडाहरू कसैलाई नथपियोस्। भगवान हुन त करते हो तुम कन्हैया सब काम हो रहा है, जे हुन्छ त्यो माथिबाटै सृष्टिकर्ताकै आदिमा हुन्छ। हामी त के हौँ र, हामीलाई के थाहा हुन्छ र भोलिको दिन सबै कुराहरू थाहा हुन्छ, तर भोलिको दिन के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा छैन। यही त संसार रहेछ। तर पनि हिजो हामीले कथा सुन्यौँ अति सूक्ष्म तरिकाले राजपञ्चाध्यायका कथाहरू, र भगवानले यो वृन्दावनमा गर्नुभएका लीला हुन् शुद्ध प्रेमका लीलाहरू हुन्। चाहे चिरहरण होस्, चाहे गोपगालहरूसँग गोठालोको रूपमा होस्, रासलीला होस्, यो शुद्ध प्रेमको लीला हो। एउटा कुरो थाहा छ तपाईँहरूलाई, भगवान श्रीकृष्णले वृन्दावनमा बस्दा केवल बाँसुरी मात्रै बजाउनु भयो। त्यो बाँसुरी के हो? शुद्ध प्रेमको प्रतीक हो, शुद्ध प्रेमकै हो। अर्को कुरो नि, कतिजना महात्माहरू त यो रासलीलादेखि उता भागवत नै कथा सुन्न चाहँदैन, भन्न पनि चाहँदैनन्। कतिजना राजपञ्चाध्यायको कथा सकिए पछाडि सकियो भन्छन्। किनभने यसभन्दा अगाडि भगवानले मथुरामा गर्नुभएका लीलाहरू आउँछन् प्राय जसो गरेर। कंसवध होस्, सायद द्वारकामा होस्, जरासन्ध होस्, जहाँ युद्ध वध विवादीको कुरा छ। र मथुरा र द्वारिकामा श्रीकृष्ण भगवान मधुर बाँसुरी बजाउनुहुन्न, अब केवल शङ्ख मात्रै फुक्नुहुन्छ। बाँसुरी बजाउनु त कृष्णले वृन्दावनमा हुँदा मात्रै हो। त्यस कारणले जो भगवान कृष्णका अत्यन्त प्याराहरू हुन्छन् नि, उनीहरूले त राजपञ्चाध्याय पछाडि श्रीकृष्ण जब मथुरा जानुभयो नि, उनीहरूको जीवनमा खल्लोपना हुन्छ शङ्ख बजाइसके पछाडि। हुन त भगवानले कसैलाई मार्नु न तार्नु नै हो, तर पनि भक्तहरूको आफ्नो भाव हो। त्यसैले राजपञ्चाध्यायका कथाहरू हामीले सुन्यौँ। एक प्रकारले यो शुद्ध प्रेमका लीलाहरू हुन् मेरो गोविन्दका श्रीकृष्णका। यो भागवतलाई तदैव रम्य जति सुन्यो त्यति नयाँ नयाँ लागोस् अरे, क्या पुरानो होइन। अब फेरि अर्कोचोटि हामीले कथा सुन्यौँ भने पनि फेरि नयाँपनको आवाज हुन्छ क्या भागवतमा नि, त्यो दिनुपर्छ वक्ताले। दृष्टान्त कुशलु धिरो वक्ता कार्योति निष्प्रिय। भागवतको वक्ता कस्तो हुनुपर्छ अरे भन्दा दृष्टान्त दिनमा कुशल होस्। एउटै कथा एकैचोटि भनेको छ त्यो होइन, ठाउँ अनुसार कहाँ गएको छ समय अनुसार दृष्टान्त दिनमा कुशल होस्। वक्ता कार्योति निष्प्रिय, लोभ लालचा पनि नभएको होस्। त्यस्तो वक्ताबाट कथा सुन्यौँ भने भले यो गृहस्थी होस्, तर पनि कथाको भावमा संसारबाट विरक्त बनाएर भगवानमा मन लगाउने वक्ताबाट ईश्वरमा संसार केही रहेनछ भनेर साँचो यथार्थ बोधको ज्ञान गराएर संसारमा पनि राख्ने, संसारका कर्महरूलाई पनि गर्ने, ईश्वरसँग प्रेम पनि गर्ने, यस्तो वक्ताबाट हामीले भागवत सुन्यौँ भने झनै आनन्द आउँछ। चाहे जहाँ होस्, जो कथावाचक जो गुरुहरूबाट सुन्यौँ, यति धेरै गुरुहरू छौँ हामीहरू, त्यस्तो हुनुपर्दछ, निष्प्रिय हुनुपर्दछ। लोभला थोरै संयमी सदाचारको पालना गर्ने पनि हुनुपर्दछ क्या। एउटा कथा सुन्नुभएको थियो पुरानो, एक ठाउँ पण्डितजी जानुभएछ पुराण भन्नलाई, एउटा दृष्टान्त सुन्नु ल। भागवत भन्न जानुभएछ कथा गर्न, धेरै पुरानो कथा हो। अनि पुराण त्यो दिन चाहिँ गुरुआमा पनि, ती गुरुजीका गुरुआमा पनि जानुभएको रहेछ पुराण सुन्न, हो त। अनि त्यस पछाडि ती गुरुआमा नि जुन दिन पुराण सुन्न जानुभयो, प्रसङ्ग आएछ प्याजको प्याजको प्रसङ्ग आएछ। अनि प्याजबाट भन्न थाल्नु भएछ प्याज खानु हुँदैन, व्रत गर्ने मान्छेले, अनुष्ठान गर्ने मान्छेले,
संयमी हुने मान्छेले भगवान्लाई भोग लाग्दैन प्याज, त्यसैले प्याज नखानु, भगवान्को भोग व्रत आदि इत्यादिमा भनेर गुरुजीले भन्नुभएको छ। गुरुआमाले पछाडिबाट पण्डालमा हुनुहुन्थ्यो नि त, गुरु त व्यासमा थिए, पछाडिबाट चाहिँ टाउको हल्लाउनु भएछ होइन। अनि पुराणहरू सकियो, 7 दिन गुरु पुराण सकेर घर जानुभयो। अनि बेलुकाको भोजनमा अनि अचार रहेनछ। अनि त्यस पछाडि गुरुजीले सोध्नु भएछ, खोइ त प्याजको अचार खोइ भनेर सोध्नु भएछ। अनि तपाईँले अस्ति पुराणमा भनेको होइन प्याज खानु हुँदैन, भगवान्लाई भोग लाग्दैन भनेर, त्यही भएर मैले गएकै दिन त्यो प्रसङ्ग सुने, त्यसैले अब प्याजको अचार मैले बनाइनँ, खानु हुँदैन भनिन्। गुरुले भनेछन् थाहा छ, ए लाठी कस्तो कुरो नबुझेकी हो, त्यो त किताबमा पो भनेको त, मुखमा त ल्याउ न, मुखमा त हुन्छ नि भनेछन्। हो वक्ता कार्योति निष्प्रिय, किताबमा मात्रै भनेको छ भनेर हिँड्ने होइन। किताबका कुराहरूलाई आफ्नो कथामा, आफ्नो चरित्रमा थोरै तिनो उतार्यो भने त यस्तो आनन्द आउँछ नि भागवत त, त्यो हो। यो कुराहरूलाई पालनीय वक्ताको लागि पनि स्वयं हो, निष्प्रिय होस्। त्यसैले अरूलाई जे उपदेश दिइन्छ नि, त्यो उपदेश आफूले पालना गरेको भयो भने झन् राम्रो क्या, झन् अरू आनन्द आउँछ। त्यसैले यहाँनिर भन्नुहुन्छ हामीले जतिचोटि भागवत सुने पनि नयाँ अनुभूति हुन सकोस्। अब भगवान्ले बाँसुरी बजाएको, गोठालो गाई चराएको लीला सबै भनेको त यो वृन्दावनमा मात्रै हो, 11 वर्षसम्म मात्रै हो। 11 वर्ष 58 दिनका दिनमा कंसवध गरेपछि त सक्यो, भगवान्ले बाँसुरी शङ्ख बजाउन थाल्नुभयो जहाँ गए पनि। हो, यो शुद्ध प्रेमको लीला हो। एउटा कुरो भक्तवृन्दहरू, भगवान वेद मन्त्रहरू पनि सबै भोग परक छँदै पनि तिनको तात्पर्य न्याय परक पनि छ है। हो, वेदान्तको सिद्धान्तहरूको अनुभव सजिलो छैन, तर गोपिनीहरूले भक्तिको सरल मार्गबाट त्यो बताएका छन्। यही हो शुद्ध प्रेम भनेको थियो। मानिसहरूलाई प्रेम लक्षणा भक्तिको मार्ग देखाउनका निमित्त नि भगवान श्री कृष्णले नि यो अवतार लिनुभएको, वास्तवमा चिन्तन गर्नको लागि। त्यसैले भगवानलाई दीनता प्यारो छ, सौन्दर्य होइन। किनभने भगवानलाई कुनै पनि जीवलाई जसले क्षुद्र मान्दछ भने त्यो व्यक्ति भगवानको कहिले पनि प्यारो हुँदैन, अर्कालाई गन्दै नगर्ने। एकजनालाई सोध्यो अरे क्या, सन्त कसलाई भन्ने भनेर भन्दा जसले आफ्नो अवगुण मात्रै देख्छ त्यो हो सन्त। एकचोटि बहुत ध्यान दिनु होला है, सन्त को हो भनेर भन्दा जसले आफ्नो अवगुण मात्रै देख्छ त्यो हो सन्त। सन्त कस्तालाई भन्ने त भन्दा आफ्नो अवगुण मात्रै देख्छ, गुण भलै होस् तर म यस्तो छु, म यस्तो खराब छु भनेर आफ्नो अवगुण मात्रै देख्छ। र असलमा सन्तको जो अरूसँग भएका गुणहरूलाई लिन सक्दछ त्यो हो सन्त। हामी त के गर्छौँ, अरूका अवगुणहरू मात्रै केलाउँछौँ। फलानु त यस्तो पो रहेछ त, अमै त्यो तिलाने त त्यस्तो रहेछ, हेरेर त्यो त यस्तो रहेछ भनेर भनिदिन्छौँ। अरूसँग अवगुण हामीमा कति खराब छ त्यो हेर्दैनौँ, कुरो त्यो हो। तर भगवान भन्नुहुन्छ, भगवानलाई दीनता प्यारो छ, भक्ति प्यारो छ। कुनै पनि जीवलाई क्षुद्र मान्नु हुँदैन। जहाँ दृष्टि पुग्छ त्यहाँ ईश्वरको दर्शन गर्नु नि दीनता हो। फेरि दीनता भनेको सधैँभरि हात जोडेर न्याउ मात्रै गरिराख्ने होइन। दीनता भनेको जहाँसम्म दृष्टि पुग्छ त्यहाँसम्म दया, प्रेम, खुल्ला उपकार हुने नि भगवानलाई मनपर्ने कुरा हो। कर्म छोड्ने होइन, भगवानको पूजामा मात्रै धेरै समय लगाउने होइन हो। त्यसैले रावणको तपस्या पनि केही कम थिएन नि त, तर उसमा भोगविलासको मात्रै थियो, लालसा मात्रै थियो, दीनता थिएन। रावणमा के थिएन, कुम्भकर्णमा के थिएन, हिरण्यकश्यपमा के थिएन भन्दा दीनता थिएन। मारिहाल्ने, लडाइहाल्ने यस्तै थियो उसमा। कहाँ थियो त दीनता? आज एकादशी हो, त्यत्रो छोराले बुवा विष्णुको शरण पर्नुहोस् न भनेर भन्दा को तेरो विष्णु भनेर ठाडै लाग्थ्यो। कहाँ थियो दीनता? हो, त्यसैले रावणमा पनि के थिएन त भनेर भन्दा रावणमा पनि दीनता थिएन। बस यति नै हो। भोगविलास त कति थियो शरीरमा। त्यसैले आफूलाई निरअभिमानी मान्नु पनि सूक्ष्म रीतिबाट अभिमानी हो। म त केही छैन, म ठिक छु भन्नु पनि हुँदैन। अब भगवानको यो रासपञ्च अध्यायको कथा सार यही हो। अब त्यस पछाडि शिवरात्रिको पर्व थियो। नन्द बाबा अम्बिकाको वनमा यात्रा गर्न जानुभएको थियो, पशुपतिनाथ भगवानको दर्शन गर्न शिवरात्रिका दिन। भगवानले यति धेरै दान दिनुभयो अरे नि। भगवानले पनि सिकाउँदै हुनुहुन्छ, दान भगवानले पनि गर्नुहुन्छ, किनकि हाम्रो लागि। भगवानले ध्यान गर्नुहुन्छ, भगवानलाई के आवश्यकता छ र, तर हामीलाई सिकाउनु भएको। यो सबै कुराहरू
कसैले भने श्रीकृष्ण राति 12 बजे किन आउनुभएको हो राति राति, अरू बेला आउँदा हुँदैन थियो भन्दा होइन नि, श्रीकृष्ण भगवान् कामलाई नाश गर्न आउनुभएको। यदि रात्रिकालीन समयमा पनि निन्द्रा लागेन भने प्रभुको स्मरण गर, भगवतमा लीन हो, प्रभुको स्मरण गर्यो भने कामको नाश हुनेछ अनि कृष्ण प्राप्ति हुनेछ। त्यतिखेर भजन सुन निन्द्रा लागेन भने तब सच्चा प्रेम हृदयमा प्रकट हुनेछ, त्यहाँबाट कृष्ण मिलन पनि हुनेछ। यो हो केन्द्रबिन्दु। तर भोग भोग्न थाल्यौँ, नराम्रा कुराहरू सोच्न थाल्यौँ भने कृष्ण प्राप्ति हुँदैन। अनि थाहा छ अर्को कुरो, भगवान्ले यति धेरै दान दिनुभयो शिवरात्रिको पर्वमा, किनभने नि पर्वमा, उत्सवमा, समयमा दान गर्नेवाला व्यक्ति नै सच्चा दानी हुन्। एउटा कुरो तपाईँहरूलाई मात्रै भनिदिन्छु, खुसरुक्क मानिसले धेरै दान पनि गरिराख्नु हुँदैन, चान्के चुन्के दान गर्नु हुँदैन। तर पर्व आयो, उत्सव आयो, कहीँ ठाउँमा पुग्यो भने त्यस्तो अवस्थामा पछि पनि हट्नु हुँदैन है। पुष्कल कीर्ति बढ्छ, यश बढ्दछ। अनि राति सरस्वती नदीको किनारमा बाज बस्नुभयो, त्यहाँ एउटा अजिङ्गरले नन्द बाबालाई निल्न थालेछ, गोडो तान्न थालेछ। अजिङ्गरले गोडोबाट सुरु गर्यो, अनि त्यहाँबाट त्यो अजिङ्गर चाहिँ पूर्व जन्ममा सुदर्शन नाम गरेको विद्याधर थियो। श्रीकृष्णले अनि मलाई त खायो खायो भन्दा भगवान् कृष्णले चरणले स्पर्श गरिदिनु भयो, त्यो त्यहाँबाट एउटा दिव्य पुरुष उत्पत्ति भयो। त्यो अजिङ्गरबाट भगवान्ले थाहा नपाए जस्तो गरेर सोध्नुभयो, ए बाबु को तिमी भन्नुभयो। श्रीकृष्णले तब त्यो दिव्य पुरुषले भन्यो, हे भगवान्, हे प्रभु, अघिल्लो जन्ममा म सुदर्शन नाम गरेको विद्याधर थिएँ, मलाई आफ्नो सुन्दरताको धेरै अभिमान थियो, अनुमान राम्रो थियो। अब विद्याधर भनेको त त्यसै राम्रा हुन्छ नि। म आफ्नो सुन्दरतामा धेरै अभिमानी थिएँ र एउटा काम गर्थेँ, आफू राम्रो थिएँ, अलिकति कोही कुरूप देखेँ कि नराम्रो देखेँ कि उनीहरूको हाँसो उडाउने गर्थेँ, खिल्ली उडाउने काम गर्थेँ। सबैभन्दा नराम्रो यही हो। आफू राम्रो, भगवान्ले जसलाई राम्रो बनाउनु भयो, ईश्वरलाई, गडलाई, भगवान्लाई धन्यवाद दिनुहोस्, किन म यतिको योग्य थिइनँ बनाउनु भयो भनेर। तर भगवान्लाई यो पनि माग्नुहोस्, प्रभु मेरो सुन्दरता मसँग छ, तर अरूको उपहास गर्न नसकु, अब अरूको उपहास गर्नु नपरोस्, कुरूपहरूलाई देखेर मेरो मनमा कहिले हाँस नउठोस्, यो एउटा भगवान्सँग माग्नुहोस्, नभए सुन्दरता पाएको पनि जीवन सफल हुँदैन। त्यो विद्याधरले के भनौँ, प्रभु म साह्रै राम्रो थिएँ, अलिकति नराम्रा मान्छेलाई देखेर हाँस्थेँ, उनीहरूको खिसी उडाउँथेँ म। र मैले एकपटक प्रभु एकजना काला कुप्रिएका ऋषिलाई देखेँ, बाटामा हिँड्दै गरेका। ती ऋषिको नाम थियो अंगिरा। अंगिरा ऋषिलाई देखेर मेरो हाँस रोकिएन, हाँस थाम्न मैले सकिनँ उनको हिँडाइलाई देखेर। अनि ऋषिले क्रोधले आउनुभयो, ए विद्याधर, आँखाहरू राता बनाउँदै भन्नुभयो, सुन, मेरो शरीर भलै कुप्रो होस्, मेरो हिँडाइ जस्तो होस्, मेरो शरीर जस्तो होस्, तर मेरो हृदय उज्जवल छ। विद्याधर सुन कान खोलेर, तेरो कुरा बिल्कुल उल्टो भयो, किनकि तैँले जीवनमा सत्सङ्ग पाएको छैनस्, तेरो जीवनमा भक्ति छैन, तेरो जीवनमा सद्गुरु छैन, त्यसैले त अर्काको शरीरको चर्चा गर्दै हिँड्छस्, चमडाको चर्चा गर्दै हिँड्छस्। जो चमडाको चर्चा गर्छ उसको हृदयमा कोही सद्गुरु पनि छैन, इष्टदेव पनि छैनन्, कोही भगवान् पनि छैन। त पनि त्यस्तै होस्। त्यसैले सुन, मेरो शरीर कुप्रो छ, बुढो छ, म राम्रो छुइनँ, तर मेरो हृदय उज्जवल छ, मेरो हृदयमा कुनै दोष कोड छैन। मैले सत्सङ्गद्वारा आफ्नो कृति सुधारेको छु, तर तैँले सत्सङ्गमा गएको छैनस्, तेरो कृति उज्यालो छैन, अँध्यारो छ, तेरो मन कालो छ, त्यसैले म तँलाई श्राप दिन्छु, त अजिगर भइजा भनेर श्राप दिनुभयो। यो कथाबाट के बुझ्ने त भक्तवृन्दहरू हामीले? अब त बुझ्नु पनि हामीलाई भगवानका कथाले, सद्गुरुहरूका बाणीले यति सुन्दर बनाएको छ नि भित्रबाट। गरिब जरुर छौँ हामी, धनी छैनौँ, हामीलाई दुःख छ, लकडाउनले झन् साह्रो परेको छ, कति पीडाहरू थपिएका छन्, रोगहरू विषाणुहरू बढिरहेका छन्। हाम्रो आफ्नै घरमा कतिजनाले चाहिँ कोरोनाको सङ्क्रमित पनि हुनु परिरहेको छ, त्यो पीडा छ, तर हाम्रो हृदय सुन्दर भएको छ, कथाले उज्यालो भएको छ। पीडा त हुन्छ, सधैँभरि त हुँदैन, सधैँभरि त सुख हुँदैन, तर यहाँ भन्नुहुन्छ त्यसैले मन उज्यालो बनाउने हो। यो चतुर्मासको उद्देश्य पनि यही हो, घरमा बसी बसी कल्पवास। जो कल्पकै बास बस्छ ऊ अँध्यारो कहिले पनि हुँदैन, उसलाई वैकुण्ठ बास पनि मिल्छ, उसलाई गोलोक बास पनि मिल्छ। यो कथाको त साह्रै कति धेरै छ नि। अनि ऋषिले क्रोध भएर श्राप दिनुभयो, तेरो भित्रै अँध्यारो छ, तेरो भित्र मन कालो छ, तैँलाई त श्राप दिन्छु, अजिगर भइजा भन्नुभयो। त्यसैले शरीरमा कन्छै सुन्दरता छ र भक्तवृन्दहरू, अर्कालाई नराम्रो देख्ने। यो रगत त नि भक्तवृन्दहरू, रगतले बनेको छ, मासु छ यसमा, हड्डी छ यसमा, छालाले बनेको छ,
अरे कहिले कहिले हामी गाडीमा चढेर हिँड्छौँ, बाटामा यदि कुनै कसैको हाड तेर्सिएको देखियो, हड्डी देखियो, मासु छरिएको, रगताम्य देख्यो भने मानिसले कति घृणा गर्छ। रोडमा हिँड्दाखेरि कहिले कुकुर बिरालाहरू मरिरहेका हुन्छन्, मान्छेहरू कति फर्केर कोल्टे फर्केर हिँड्छन्। त्यस कारणले नि हामीले पनि यहाँ बाहिरबाट एउटा छालाले पोतेको छ, यो शरीर मात्रै हो हामीले देखेको। शरीरलाई मात्रै देखेर हामीले सुन्दरता मात्रै सफल सम्झिनु हुँदैन। कसैको आकृति छालाको रङलाई हेर्नु हुँदैन। छालाको चिन्तन गर्नु बहुत पाप हो, तर रूप र आकृतिको कृतिलाई हेर्नु हुँदैन कहिले पनि। भगवत कृतिलाई हेर्नुपर्छ, मनलाई हेर्नुपर्छ, सत्सङ्गलाई हेर्नुपर्छ। आकारले मनमा विकार उत्पन्न गराइदिन्छ हो भक्तवृन्दहरू। धेरै आकारमा लाग्नु भने मनमा विकार उत्पन्न हुन्छ, त्यो विकारै मात्रै उत्पन्न हुन्छ। त्यसैले संसारको शरीरको सौन्दर्यको चिन्तन गर्नाले मन चञ्चल हुन जान्छ। त्यसैले संसारको सुन्दरताको चिन्तन गर्नु छ भने परमात्मालाई साक्षी राख्नु। भगवान तपाईँको सुन्दरताबाट नि मेरो जीवनको सुरुवात भएको छ। परमात्माको सौन्दर्यको विचार गर्नाले मन शान्त हुन्छ, आनन्द आउँछ। तर भोगको मात्रै चिन्तन गर्यो भने जीवनमा दुःखी हुन्छ। त्यसैले शरीर र संसारलाई सुन्दर मान्यो भने, शरीरलाई पनि सुन्दर मान्ने, संसारलाई पनि सुन्दर मान्यो भने पाप सुरु हुन्छ। ईश्वरको सौन्दर्यको कल्पनाद्वारा भक्ति सुरु हुन्छ जीवनमा, ज्ञान सुरु हुन्छ, प्रेम सुरु हुन्छ, सद्गुरुको स्थान शान्तिको सुरु हुन्छ। त्यसैले हामीलाई शान्ति चाहिएको छ। त्यसैले शरीरलाई मात्रै हेरेर होइन, संसारलाई हेरेर मात्रै होइन। सौन्दर्य त भित्र छ, बाहिर होइन। सौन्दर्य मनमा हुन्छ, हृदयमा हुन्छ। रूप रङ र आकृतिमा मात्रै सौन्दर्य लुकेको हुँदैन। आजभोलिका युवा युवतीहरूलाई यो कुरो थाहा छैन। त्यस कारणले गर्दा आज सौन्दर्यको निम्मा, प्रेमको निम्मा कति धेरै मान्छेहरूको जीवन बर्बाद भइरहेको छ। त्यसैले व्यक्तिको हृदयको सौन्दर्यलाई हेर्नु पर्दछ, शरीरकोलाई होइन। यस कारणले हो। त्यसैले हामीले कहिले पनि डिसिजन लिँदा त्यो सोच्नुपर्छ, मैले के गरिरहेको छु, मैले के भनिरहेको छु। हो त, एउटा लक्ष्मी पूजा पनि आउन आँट्दैछ। एउटा सानो दृष्टान्त पनि राखौँ। को सुन्दर भनेर, क्या को सुन्दर। एकचोटि के भएछ भने धनधान्यकी देवी होइन, सौन्दर्य के अरे धनधान्यकी देवी, सम्पत्तिका अधिष्ठाती देवी भगवती लक्ष्मी हुन् भने, अनि दरिद्रताकी देवी, जो दरिद्रता, जो गरिबी हुन्, जो विपत्ति हुन्, तिनकी देवी चाहिँ को हुन् त अधिष्ठाती भन्दा ज्येष्ठा। सुन्नुलाई एकचोटि फेरि बुझ्नु। जो धन धान्य ऐश्वर्य सुख समृद्धि चाहन्छौँ त्यसकी अधिष्ठाती देवी हुन् भगवती लक्ष्मी भने, दरिद्रताकी देवीको नाम हो ज्येष्ठा, गरिबीको। यिनीहरू साख्यै दिदीबहिनी होइन है, फेरि यिनीहरू दिदीबहिनी हुन्। किनभने लक्ष्मी आउनुभन्दा अगाडि पहिले ज्येष्ठा आए, अनि लक्ष्मी हुन्, कान्छी हुन् लक्ष्मी, जेठी हुन् ज्येष्ठा, दरिद्र हुन्। एक दिन दुवै दिदीबहिनीहरू कहीँ घुम्दै घुम्दै एउटी राम्रो रूप बनाएर बडा सुन्दर होइन, लक्ष्मी त त्यसै सुन्दर जाँदै हुनुहुँदो रहेछ, अनि साथमा ज्येष्ठा पनि थिइन्। अनि जाँदा जाँदै गर्दा बाटोमा एकजना ब्राह्मण आउनु भएछ, गुरुजी आउनु भएछ। अनि ब्राह्मणलाई देखे ती दुवै देवीले, लक्ष्मीले पनि देख्नुभयो, अनि ती ज्येष्ठाले पनि देखेन। उनीहरू त दिदीबहिनी हिँडिरहेका थिए। गुरुजी भनेछन् दुवैजनाले। हजुर भन्नुभयो ब्राह्मणजीले, गुरुजीले। एकछिन उभिनु त भने ब्राह्मण छक्क परे, आफ्नै व्यस्ततामा थिए। ब्राह्मण उभिए। अनि किन बोलाउनु भएको, मलाई किन उभ्याउनु भएको भनेर भन्दा, हामी दुवैजनालाई हेर्नु न हौ, कतै छुप लागेर सुरु हिँड्नु भएको, हामी हजुरको अगाडि छौँ भन्दा ब्राह्मणले भने के हेर्नु, तपाईँहरू दुईजनालाई हेरि त राखेको छु नि भनेर भने ब्राह्मणले। अनि दुवैजनाले एकै स्वरमा भनेछन्, हामी दुईजना मध्येमा को राम्री भनेर सोधेछन्। अब भन्नुहोस्। ती दुवैजनाले, एउटी लक्ष्मी उभिएकी छिन्, एउटा दरिद्र भनेको लक्ष्मी भनेको बडा सुन्दर साडी लगाएर, सुन्दर रूप रङ सौन्दर्य शरीर बडा सुन्दर। अब अर्कै दरिद्र भनेको चाहिँ मैलो कुचैलो, आँखाबाट कचेर आइरहेको, थर कामिरहेकी, यस्ती दरिद्र भनेको। अब दुवैजनाले एउटै स्वरमा भने, हामी दुवैजनामा को राम्री। अब दुवैजनामा को राम्री भनेर सोद्धाखेरि ब्राह्मण समस्यामा परे। किन भनेर भन्दा, अब ज्येष्ठालाई सुन्दर भनौँ न भन्दा लक्ष्मी रिसाएर आफूलाई छोडिन् भने, अब लक्ष्मीलाई सुन्दर भनौँ न त भनेर भन्दा भरे ज्येष्ठाले रिसाएर आफूलाई च्याप्पै समाइन् भने, अब यहीमा उनको पछि लाग्छु भने त बर्बाद छैन भन्नु त, चाहे जो होस् होइन। कसलाई भन्ने त राम्री। अब कथामा हेर्नु है कस्तो राम्रो। एकचोटि फेरि बुझ्नु होला। लक्ष्मीलाई राम्री भनिदियो भने
मैले लक्ष्मीलाई राम्री भनेर भनौँला, तर ज्येष्ठा रिसाउले। ज्येष्ठालाई राम्री भनौँला, लक्ष्मीले छोड्लिन् मलाई। बडा ब्राह्मण समस्यामा परे। अब के उत्तर दियो होला भन्दा उनले त्यतिखेर विवेक लगाए। ब्राह्मण भनेको सत्सङ्गी गर्नेवाला नि, फेरि एउटा धुती कुर्ता लाएर दौडिँदै गरेको होइन। लक्ष्मी भनेको सुन्दर, अलक्ष्मी भनेको असफल। तर उनले के गरे, अनुहारलाई मात्रै हेरेर कसैलाई राम्रो र नराम्रो छुट्याउनु हुँदैन। साँच्चो भगवान्ले हामीलाई शरीर दिनुभएको छ भने आजको कथाको सार यही हो है। बिल्कुल यति कुरो बुझ्यौँ भने आज धेरै हुन्छ हाम्रो जीवन। ती ब्राह्मणले के भन्नुभएछ, ब्राह्मणले के सोच्नुभयो, अनुहारलाई मात्रै हेरेर कसैलाई पनि राम्रो नराम्रो भन्नु हुँदैन। पहिले आनी बानी थाहा पाउनु पर्यो, चालचलन थाहा पाउनु पर्यो, हिँडाइ थाहा पाउनु पर्यो, बोलाइ थाहा पाउनु पर्यो। सुन्दरता शरीरले मात्रै हो र। त्यस कारणले गर्दा अब ती ब्राह्मणले भने, सुन्नु न, तपाईँहरू दुवैजना को राम्रो हो त्यो त अब अनुहार हेरेर त कसरी थाहा पाउनु, म निर्णय गर्छु गर्न चाहिँ। तर ब्राह्मणले भनेछन्, त्यो परको रुख छ नि भने, रुख छ भने त्यो रुखसम्म हिँडेर आउनुहोस् भनेछन्। त्यो रुखसम्म तपाईँहरू पुगेर आउनुहोस् भनेर भने, लु जानुहोस् भनेर भने, अनि म निर्णय गर्छु भने हुन्छ भनेर ब्राह्मणले भने जस्तै गरेर लक्ष्मी र दरिद्रा दुवैजना त्यो रुखसम्म पुगे। रुखसम्म पुगे अनि रुखमा पुगेर फर्के। अनि ब्राह्मणलाई सोधेछन्, लु भन्नुहोस् अब को राम्री भनेर सोधे। अब हामी दुवैमा को राम्री, लु छुट्याइदिनु, छिट्टो निर्णय गर्नुहोस् भन्दा ब्राह्मणले मुस्कान सहित मुसुक हाँस्दै भन्नुभयो, सुन्नु न हजुरहरू दुवैजना राम्री। ती ब्राह्मणले के भन्नुभयो, आनन्द आयो नि। ती ब्राह्मणले के भन्नुभयो, तपाईँहरू दुवैजना राम्री। कसरी दुईजना राम्री, एउटा पो निर्णय गर्नु पर्यो त, एउटामा होइन। ब्राह्मणले भन्नुभयो तपाईँहरू दुवैजना राम्री। कसरी भन्दा ब्राह्मणले भने, ज्येष्ठा देवी तपाईँ जाँदा राम्री, लक्ष्मी देवी तपाईँ घरमा आउँदा राम्री। भक्तवत्सल भगवानको जय हो। बहुत कुरो बुझ्नु है। ज्येष्ठा तपाईँ घरबाट तपाईँ उता जाँदाखेरि राम्री हुनुहुँदो रहेछ, लक्ष्मी चाहिँ उताबाट हिँड्दा आउँदा राम्रो देखियो भन्दै। कस्तो बुद्धि पुर्यायो त, लु भन्नु त। ज्येष्ठा भनेको दरिद्रता हो, ज्येष्ठा भनेको दुःख हो, पीडा हो। जब हाम्रो घरबाट समाप्ति हुन्छ नि तब अनि लक्ष्मीको आगमन हुन्छ। अब ज्येष्ठा नि गए पछाडि लक्ष्मी आउनुहुन्छ, तब त जीवनमा सुन्दरता भइगयो नि। त्यसैले ज्येष्ठा गएको राम्रो, गरिबी गएको राम्रो, लक्ष्मी आएको राम्रो। बुझ्नुभयो नि ब्राह्मणले कस्तो निर्णय लिए। त्यस कारणले गर्दा हजुरहरू दुवै राम्री भन्थे र ब्राह्मणको यस्ता कुरा सुनेर दुवैजना देवीहरू खुसी भए र उनीहरूले त्यो बोलीबाट, त्यो वचनबाट, त्यो व्यवहारबाट उनी त्यो ब्राह्मणको जीवनमा कहिले आर्थिक समस्या पनि परेन। दुःख पीडा त सबैलाई हुन्छ, तर जीवनमा सदैव शान्ति बनिरह्यो। त्यस कारणले गर्दा कुनै पनि कुराको निर्णय गर्नुपर्दा, अरूको शरीरको चर्चा गर्नुपर्दा कसैको पनि मन नदुखोस्, सकेसम्म उसलाई पीडा नहोस्, उसलाई चोट नहोस् भन्ने कुराको भाव राख्नु पर्दछ। त्यस कारणले गर्दा आज यो मैले अंगिरा ऋषिलाई यस्तो धेरै मैले उहाँको शरीरलाई चिन्तन गरेर म अजिगर बनेर यहाँ रहेको थिएँ। प्रभु, संसारको शरीरको सौन्दर्यको चिन्तन गर्नाले मन चञ्चल हुन्छ, तर परमात्माको सौन्दर्यको विचार गर्नाले मन शान्त हुन्छ। यो विवेक पुर्याउनु पर्छ। शरीर र संसारलाई सुन्दर मान्नु हुँदैन, यसलाई पाएको अनुभूति मात्रै गर्नुपर्छ। अब एउटा कुरो थाहा छ, नन्द बाबाले किन यो अजिगरले अजिगरले चाहिँ त्यो गोडा पकडो भन्दा सत्कर्म गर्नुभयो, दान गर्नुभयो, यत्रो धेरै पुण्य गर्नुभयो। नन्द बाबा सुत्नुभयो, तब अजिगरले उनलाई निल्न थाल्यो। तब अजिगरले उसलाई के गर्न थाल्यो, निल्न थाल्यो। यसको अर्थ यो हो, सत्कर्म गरे पछाडि जागराम गरिन्छ। अहिले पनि 7 दिन पुराण लाए पछाडि जागराम गरौँ न हो, 12 बजेसम्म भए पनि भन्छौँ नि। जागरण जगाउनु, सत्कर्म गरे पछाडि मानिस आत्मा प्रशंसा, प्रमाद, निष्क्रियतामा डुब्न चाहन्छ अरे, डुब्न खोज्छ। त्यसकारण अभिमान रूपी अजिगरले उसलाई निल्न थाल्दछ। त्यसैले रात्रिको समयको जाग्नुको अर्थ हो आफूले केही गरेकै होइन, यो सबै गर्ने गराउनेवाला परमात्माको अनुभव गर्नु। सत्कर्म भयो भने मानव प्रभुको कृपाबाट भयो। हामीले कमाएका पैसा, हामीले राखेका धन सम्पत्तिहरूबाट सत्कर्म हुन थाल्यो भने सम्झिनुहोस् भगवानको कृपा हो। तर खालि औषधिमा मात्रै खर्च भयो, डाक्टरमा मात्रै गयो, वकिलमा मात्रै गयो, पुलिस प्रशासनमा मात्रै गयो, मुद्दा मामिलामा मात्रै हाम्रो पैसा गइरहेको छ भने ईश्वरले हाम्रो हातबाट सत्कर्म गराइरहेको छैन। यो मान्नु पर्दछ।
प्रभुले मलाई निमित्त बनाएर सत्कर्म कहिले गराउनुहुन्छ, यसो 2-4 रुपियाँ ब्राह्मण दिन दुखीहरूलाई मैले कहिले गर्न पाउँछु होला भनेर यो मनमा सोच्ने भाव पनि गर्नु पर्दछ। यो हो कथा। अब यस पछाडि थाहा छ शङ्खचूडको पनि कथा आउँछ। कस्ता कस्ता कथा पो छन् त भागवतमा त। शङ्खचूडको कथा आउँछ। मनुष्य जब केही नगरेर बेकार बस्दछ नि उसको मनमा पाप आउँदछ हो। त्यस कारणले गर्दा यो मन चञ्चल छ, बाँदर जस्तो छ। एकले केही नगरी बस्नु पर्यो भने कुद्दा कुद गर्न थाल्छ पो त। हो त अहिले लकडाउनमा कतिको कुद्दैछ भन्नु त। आम्मामा कहाँ कहाँ पुगिसक्यो। कहिले खुल्ला त्यहाँ जाम्ला भनेको थिएँ, उहाँ जाम्ला भनेको थिएँ, कति कुरा कुदिरहेको छ। कस्तो त संसार कस्तो भयो, प्रलय जस्तै भएन एक प्रकारले। यस्ता दिन आउँछन् भन्ने हामी कसैले सोचेका थियौँ? थाहा थियो त? अहिलेको यत्रो समयमा विज्ञान यति माथि फाँस छ। यहाँबाट चाहिँ कयौँ दूरीका यान विमानहरू बनेका छन्, तर यो हुँदा पनि खोइ त कन्ट्रोल भएको हो। यस कारणले गर्दा आँखा, नाक, कान, जिब्रो, मन सबैलाई कहिले कहिले भक्तिमा पनि लगाउनु पर्दछ, प्रेममा पनि लगाउनु पर्दछ। आँखी आहे कृष्ण दर्शन की प्यासी। भगवत दर्शन कहिले हुन्छ, सन्त दर्शन कहिले हुन्छ? भगवान भएन भने पनि आफूले घरमा सेवा गरेका शालिग्रामलाई यसो दर्शन गरेर हात जोडेर, आफूले घरमा राखेका फोटा तस्बिरहरूलाई हात जोडेर प्रेम गरेर हिँड्न सकौँ भन्ने भाव कहिले होला? तब त हाम्रो जीवन धन्य हुन्छ नि। हो यस कारणले हो भक्तवृन्दहरू, यदि हामीले पनि केही न केही नगरिकन बस्यौँ भने अनि केही न केही गर्दै गरिन भने यो संसारमा मनमा कहिले कहाँ कहाँ लिएर जान्छ। त्यसैले यहाँ भन्नुहुन्छ घरमा मानिस सदैव भक्ति गर्न सक्दछ, तर त्यो भक्ति गर्ने समय आफूले नै अनुकूल बनाउनु पर्दछ। कथा र कीर्तन पनि धेरै ठुलो भक्ति हो कलियुगको। ध्यान कलौ तद हरि कीर्तनाद, शास्त्रले खुद भनेको छ हो भक्तवृन्दहरू। कलियुगको सबैभन्दा ठुलो सार के हो? कलौ तद हरि कीर्तनाद, हरिको नाम र कीर्तन। अरे घर घरमा हामीले सुन्न पाएका छौँ, यसबाट पनि भक्ति हुन्छ। नाम संकीर्तन हुन्छ, गुण संकीर्तन हुन्छ, लीला संकीर्तन हुन्छ। प्रत्येक दिन त हामीले सुनिरहेका छौँ हो। यस कारणले गर्दा भगवत चरित्रहरूले हाम्रो जीवन ओतप्रोत हुन सकोस्, वैरभाव हट्न सकोस्। जसको हृदयमा वैरभाव, आलस्य भाव, अभिमान भाव, अहंकार भाव हट्छ त्यही त वैष्णव हो। वैष्णवको वैर छोड्ने वैष्णव, वैर छोडिदियो भने वैष्णव हो। यस कारणले गर्दा हामीले जिउँदै यस्तो वैष्णवता ल्याउनु पर्छ, दयालुता ल्याउनु पर्दछ, कृपालुता लिएर आउनु पर्दछ, जसले गर्दा हाम्रा कर्महरूले कृष्णलाई, हाम्रा कार्यहरूले रामलाई प्रसन्न बनाउन सकुन्, तुल्याउन सकुन्, सुखी हुन सकुन्। यो कुराको चिन्तन गर्नु पर्दछ। अब यस पछाडि कंसले बहाना गर्यो, अब कृष्ण बलरामलाई मथुरामा बोलाउँछु यज्ञको आयोजना। किनकि नारदजीले कुरो लगाइदिनु भयो नि त। नारदजीले गएर कंसलाई भनिदिनु भएछ 3वटा कुरालाई मान्छेले सानो सम्झिनु हुँदैन। के? एउटा रोगलाई, एउटा ऋणलाई र एउटा शत्रुलाई। यिनीहरूले कसरी कसरी हो मान्छेलाई बदला लिन्छन्, ठुलो बनाइदिन्छन्। सानो भनेर हेलचक्राइ गर्ने जमाना नै रहेन। झन् अहिले त खराब छ, सबै विष मात्रै खाएका छौँ हामीले। खाएका साग सब्जीहरूमा कति धेरै विष हालेको होला। चामल त प्लास्टिकका बन्न थालिसके, हामीलाई थाहै छैन हो। मान्छेलाई पैसा कमाउनु छ, विष मात्रै छन् हरेक चिजहरूमा, मिसावट मात्रै छ। यस कारणले गर्दा हाम्रा शरीरका जुन सिस्टमहरू छन् यी बहुत कमजोरी छन्। त्यसैले रोग लाग्नु धेरै ठुलो हुन नपाओस्, उपचार गरिहाल्नुपर्छ। ऋणलाई पनि धेरै सम्झिनु हुँदैन, थोरै सम्झिनु हुँदैन ऋणलाई पनि। रोग, ऋण र शत्रुलाई पनि सानो कहिले सम्झिनु हुँदैन। कहाँबाट कसरी आक्रमण गर्दछन्? नारदजीले भनिदिनु भयो कंस तिमीलाई एउटा कुरो थाहा छ भने के? तिम्रो शत्रु भनेको नि कृष्ण हो, बलराम हो। वसुदेवको आकाशवाणीले भनेको थियो नि अस्यस्तम अष्टमौ गर्भ, 8औं गर्भद्वारा मृत्यु हुन्छ भनेर। त्यो 8औं गर्भ कृष्ण हो, 7औं गर्भ बलराम हो। तिमीलाई छल गरे, रातारात उहाँ पुर्याए, कन्या त योगमाया हुन् भनेर भनिदिनु हो। वसुदेवजीले यस्तो गरे भन्ने बित्तिकै कंस त तरबार लिएर एकचोटमा घुमाइ पो हाल्यो त। किन घुमाएको भन्दा अब यो वसुदेवलाई मारिदिन्छु भन्यो, कृष्णका पिता वसुदेवलाई। किन? रातारात टोकरीमा हालेर त्यसले गोकुल पुर्याउने, अब म त्यसलाई छोड्दैन भन्दा नारदजीले भन्नुभयो अरे रिसलाई शान्ति गर न कंस, क्रोधलाई शान्ति गर। कस्तो कुरा नबुझेको? किन प्रभु? अरे वसुदेव तिम्रो काल होइन, वसुदेवको छोरो वासुदेव कृष्ण चाहिँ तिम्रो काल हो। वसुदेवलाई मारेर समस्याको समाधान हुन्छ? त्यो कृष्णले जन्मिने बित्तिकै ऊ कोक्रामा हुने बित्तिकै टोकरीमा राख्नु, गोकुल पुर्याउनु, यहाँ गर्नु त्यहाँ गर्नु, यस्तो गर्छु भनेको छ। तिम्रो काल कृष्ण हो। वसुदेवस्य अपत्य पुमान वासुदेव हो, वसुदेव होइन।
एक काम गर, अक्रुरजीलाई पठाऊ, कंसले काका भनेर सम्मान गर्नुहुन्छ, धनुष्यज्ञको आयोजना गर, अनि मामा र भान्जाको सम्बन्ध छँदैछ, भान्जालाई सम्मानपूर्वक लिन पठाएको भन्नु, तिम्रो काम फत्ते हुन्छ। यहाँ छन् अनेक कुबाला पेड हात्ती छ, चाँडुर छन्, मुष्टिक छन्, अनि तिमीले परास्त गरिदिनु। यहीँ बोलाउनु, अब मार्न नपठाऊ। पुतना, अगासुर, बकासुर, धेनुकासुर यी जति पनि पठायो नि सबै मार्नेवाला कृष्ण हो। अब पालो तिम्रो आयो भनिदिनु भयो। नारदजीको कुरा सुनेर कुंसको होस हवास रड्यो उड्यो। अब भगवान् कृष्णलाई भोलि मथुरामा झिकाउन खोज्छ, तर झिकाउने हुँदा कसको अन्त्य हुन्छ त्यो ठ्याक्कै भोलिको कथाले हामीलाई जानकारी बोध हुनेछ। अब आजको कथा सत्सङ्गको समय सम्पन्न भइसकेको छ। भगवत कथा अमृतहरूले हाम्रो जीवनलाई ओतप्रोत बनाउन पाएका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो आस्था, यो भक्ति, यो प्रेम राखेर भगवत कथाहरू श्रवण गरिदिनु भएकोमा आजको कथाबाट, आजको सत्सङ्गबाट म कुबेर सुवेदी बिदा हुन्छु। हस्त। जय श्री राधे।